ल अगाडि बढौँ। अब यो बीटा 2 भनेको एस्टिमेटेड रिग्रेसन कोएफिसिएन्ट अफ y अन x2 भन्ने हुन्छ। बीटा 2 को एस्टिमेटेड रिग्रेसन कोएफिसिएन्ट अफ y अन x2 बीटा 2। सार्दै पनि जाउँ है सबै। अब हामीले के गर्छौँ भन्दाखेरि द भ्यालुज अफ a b1 and b2 are calculated by solving following linear equations भन्ने है। अब यो तीनटा लिनियर इक्वेसन हामीले सल्भ गर्छौँ। मैले त्यो लिनियर इक्वेसन पनि यता टाइप गरेर राखेको छु। यो तीनटा लिनियर इक्वेसन सल्भ गर्ने यो छ नि, तीनटा लिनियर इक्वेसन सल्भ गर्ने। अब यो लिनियर इक्वेसन सल्भ गर्नको लागि हामीलाई यो y भनेको के हो, x1 भनेको समेसन निकाल्नु पर्यो नि त। सबैको समेसन अफ y निकाल्नु पर्यो, समेसन अफ x1 निकाल्नु पर्यो, समेसन अफ x2 निकाल्नु पर्यो, समेसन अफ x1y निकाल्नु पर्यो, समेसन अफ x2y निकाल्नु पर्यो, समेसन अफ x1 स्क्वायर निकाल्नु पर्यो, समेसन अफ x2 स्क्वायर निकाल्नु पर्यो, समेसन अफ x1 x2 निकाल्नु पर्यो। सबै क्याल्कुलेट गर्नुपर्छ। र त्यो क्याल्कुलेट गर्नको लागि हामीले एउटा टेबलमा गरौँ। मैले माथिको टेबललाई यहाँ कपी गरेर ल्याउँछु है, तपाईँलाई सजिलो हुन्छ। यो हामीलाई चाहिँदैन। फ्यामिली 1 2 3 4 भन्दै यसलाई हटाइदिउँ। अब यो फुड एक्सपेन्डिचरलाई हामीले y भन्यौँ होइन। मन्थली नेट इन्कमलाई हामीले x1 भन्यौँ, यसको पनि घटाइदिउँ। अनि फ्यामिली साइजलाई हामीले x2 भन्यौँ, यसलाई पनि घटाइदिउँ है। अब हामीले यहाँ क्याल्कुलेट गर्नुपर्ने के हो है, सबैले ध्यान छ। y x1 x2 त हामीसँग छ होइन, y x1 x2 छ। यो यसको समेसन गरेपछि आउँछ यो होइन। अब हामीले x1 को स्क्वायर क्याल्कुलेसन गर्नु पर्यो, x2 को स्क्वायर क्याल्कुलेसन गर्नु पर्यो, x1y क्याल्कुलेसन गर्नु पर्यो, x2y क्याल्कुलेसन गर्नु पर्यो र x1 x2 क्याल्कुलेसन गर्नु। भनेपछि कतिवटा x1 स्क्वायर x2 स्क्वायर दुईटा भयो, x1y x2y x1 x2 भयो। 5 वटा कलम अझै हामीलाई चाहिन्छ होइन। र यसको मैले 5 वटा कलम एड गरेँ यसमा। इन्सर्ट कलम्स टु द लेफ्ट राइट इन अझै दुईटा। यसमा हामीले x1 स्क्वायर x1 स्क्वायर अनि त्यस्तै गरी गएर x2 स्क्वायर अनि x1 x2 x1 x2 अनि x1y x1y अनि x2y यो क्याल्कुलेट गर्छौँ। ल अब यसलाई x1 स्क्वायर 10 को स्क्वायर 100 क्याल्कुलेसन गऱ्यौँ। 12 को स्क्वायर 144, 14 को स्क्वायर 196, 15 को स्क्वायर 225, 10 को स्क्वायर 100, 11 को स्क्वायर 121। अब x2 को स्क्वायर निकाल्नु। x2 को स्क्वायर निकाल्नु, 5 को स्क्वायर 25,
6 को स्क्वायर 36, 3 को स्क्वायर 9, 6 को स्क्वायर 36, 2 को स्क्वायर 4 अनि 2 को स्क्वायर 4. अब x1 x2 गरौँ. x1 x2 गर्दाखेरि 10 पंचे 50, 12 6 को 72, 14 3 42, 15 6 90, 10 2 20 अनि 11 2 22. अनि x1y भनेको 25 into 10 250, 46 into 30 into 12 46 360, 25 into 14 350, 42 into 15 32 16 39 480, 20 into 10 200, 21 into 11 11 1 0 11 1 23 22 3 1. अब x2y निकाल्ने. x2y निकाल्दा 25 पंचे 125 भयो. 30 6 को 180, 25 into 3 75, 42 into 6 192, 20 into 2 40 यो अनि 21 into 11 21 into 2 42. अब यो सबैको समेसन निकाल्दिने. यो सबै जोड्दिनु त. एकजनाले पछाडिबाट जोड, मैले अगाडिबाट जोड्छु. अब 10 2 12 13 को 3 हातमा लाग्यो. 1 2 1 3 3 6 2 8 3 11 2 13 मैले जोडेछु सर अगाडिबाट 153. 153. अब यो समेसन अफ y हो. त 72. छैन. यो त समेसन बुझ्छौ हैन. यो समेसन नलेखिराखौँ यहाँ ठाउँ पुग्दैन. बुझिन्छ सर तल. 72 यो टोटल गरेको. यसलाई 24. यसलाई हाइलाइट गर्दिनु टोटललाई. अनि यो 24 हजुर. अनि त 886 886 114 114 and 296 296 त्यतिसम्म जोडेछु. यता जोडे हैन. 1 1 5 6 11 5 16 8 24 30 27 7 2 4 3 7 3 10 14 2 16 2 18 18 71 है. अनि यता 654 हुन्छ सर लास्टमा. कति रे 654. यसरी हामीले यो समेसन गर्यौं. अब यो समेसन गरिसकेपछि अब यो यहाँनिर के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि यहाँनिर हियर द भ्यालु अफ n को भ्यालु चाहिँ 6 हुन्छ. स्याम्पल साइज 6 छ. 6 वटा फ्यामिली गरेछ नि हैन. त्यस कारणले अब मैले के गर्छु हेर. यो इक्वेसन मैले लेख्छु कि अब फर्स्ट इक्वेसन समेसन अफ y भनेको हाम्रो समेसन y भनेको 153. मैले फर्स्ट इक्वेसन लेखेँ है सबैले. समेसन अफ y इज इक्वल टु 153 इक्वल टु n भनेको 6 हो हैन. त्यसलाई हामीले के लेख्न सक्छौं 6a भनेर लेख्छौं. 6a को भ्यालु हामीले सल्भ गर्ने. अनि बीटा 1 पनि सल्भ गर्ने. समेसन अफ x1 भनेको कति 72 बीटा 1 प्लस अर्को समेसन अफ x2 भनेको 24 बीटा 2 यो गर्ने. यो हाम्रो दिस इज इक्वेसन 1. यसलाई हामीले इक्वेसन 1 भन्छौँ. ठीक छ. यसरी लेख्यो. यो इक्वेसन 1 लाई यसरी लेख्यो. इक्वेसन 2 लाई लेख्दाखेरि समेसन अफ x1y हेरौ है. समेसन अफ x1y भनेको 1871 है. यो 1871 इक्वल टु a समेसन अफ x1. समेसन अफ x1 भनेको 72 हो. 72a है. अनि प्लस बीटा 1 समेसन अफ x1 स्क्वायर. समेसन अफ x1 स्क्वायर भनेको 886 बीटा 2 b2 प्लस अनि समेसन अफ x1 x2 भनेको कति बीटा 1 हो सर त्यहाँ. बीटा 1 886 बीटा 1 बीटा 1
अनि समेसन अफ x1 x2 भनेको यो हो 296 बीटा 2 यसलाई हामीले इक्वेसन 2 ठीक छ नि अब त्यस्तै गरी गएर इक्वेसन 3 मा समेसन अफ x2y भनेको 654 इक्वल टु अनि a समेसन अफ x2 भनेको 24a प्लस अनि बीटा 1 समेसन अफ x1 x2 भनेको कति 296 बीटा 1 प्लस बीटा 2 समेसन अफ x2 स्क्वायर भनेको कति समेसन अफ x2 स्क्वायर भनेको 114 बीटा 2 यसलाई हामीले इक्वेसन 3 बनाउँछौँ अब यसलाई के गर्नुपर्छ भने यसलाई त सिम्पली साइमल्टेनियस लिनियर इक्वेसन सल्भ गर्ने मेथडबाट पनि गर्न सकिन्छ हामीले सिकेको अल्जेब्रामा पढ्छौँ नि हैन त्यस अल्जेब्रिक फर्मुलाबाट पनि गर्न सक्छौँ पहिला इक्वेसन 1 र 2 लाई लिने कुनै एउटा a b1 र b2 तीनटा अननोन छ तीनटा अननोन मध्ये एउटालाई क्यान्सल गर्ने अनि 2 र 3 लिने त्यही एउटालाई क्यान्सल गर्ने अनि इक्वेसन 3rd र 4th र 5th लाई सल्भ गरेर एउटाको भ्यालु निकाल्ने त्यो अर्को इक्वेसनमा राखेर अर्कोको भ्यालु निकाल्ने अनि दुईटै फेरि थर्ड इक्वेसनमा राखेर तेस्रोको भ्यालु निकाल्ने त्यसरी हामीले गर्न सक्छौँ हैन अनि अर्को तरिका हामीले भनेको के भन्दाखेरि डिटर्मिनेन्ट्सको क्रैमर्स रुलबाट हामीले सल्भ गर्न सक्छौँ हैन अब त्यसको लागि मैले एउटा स्ट्रक्चर बनाइदिन्छु त्यो स्ट्रक्चरमा सबैले ट्राई गर्ने के गर्यो भने पढेको हो मेरो विचारमा किनभने वास्तवमा पढिन्छ यो using Cramer's rule we solve the given equations as follows यो तीनटा इक्वेसनलाई हामीले यसरी सल्भ गर्छौँ त्यो सल्भ गर्नुभन्दा पहिला यो के गर्नुपर्छ भने मैले यसो गरेँ मैले एउटा टेबल बनाएँ यस्तो टेबल यो टेबलमा मैले चाहिँ यो कोएफिसिएन्टहरु लिस्ट आउट गरेँ है पहिला चाहिँ कोएफिसिएन्ट अफ ए को कोएफिसिएन्टलाई हैन त्यस्तै गरी गएर कोएफिसिएन्ट अफ b1 अनि कोएफिसिएन्ट अफ b2 मैले लेखेँ अनि लास्ट कोलममा चाहिँ मैले कन्स्ट्यान्ट लेख्छु constant right अब कोएफिसिएन्ट अफ a भनेको के हो पहिला यहाँनिर यो कुरा बुझ्नु है सबैले कोएफिसिएन्ट अफ a भनेको यो पहिलो राइट ह्यान्ड साइडमा पहिलो जस्तै इक्वेसन 1 मा 6 72 र 3 मा 24 छ त्यसकारणले कोएफिसिएन्ट अफ a भनेको 6 72 र 24 यसलाई लेख्नु कोएफिसिएन्ट अफ b1 भनेको 72 886 र 296 यो लेख्नु है यो बीचको अनि कोएफिसिएन्ट अफ b2 भनेको कति हेर्नु 24 296 र 114 हैन र त्यसपछि कन्स्ट्यान्ट भनेको यो अगाडिकोलाई भने है अगाडिको जुन भ्यालु छ नि त्यो भ्यालुलाई कन्स्ट्यान्ट त्यो भनेको 153 1871 र 654 यसरी यो लिस्ट आउट गरिसकेपछि अब यसबाट हामीले डिटर्मिनेन्ट फर्म गर्नुपर्छ ठीक छ नि चारवटा डिटर्मिनेन्ट फर्म गर्नुपर्छ किनकि हामीलाई तीनटा भ्यालु सल्भ गर्नु छ a को भ्यालु b1 को भ्यालु b2 को भ्यालु हैन र हामीसँग यो कोलम चाहिँ के छ भन्दाखेरि चारवटा कोलमहरु छ
है, 4 वटा कोलम छ। अब यो डिटर्मिनेन्ट फर्म गर्दा कसरी गर्ने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। डिटर्मिनेन्ट फर्म गर्दाखेरि एउटा कुरा के ध्यान दिनुपर्छ भने यहाँनिर हामीले 3/3 को 3/3 भनेको नम्बर अफ रो पनि 3 वटा, नम्बर अफ कोलम पनि 3 वटा भएको हामीले डिटर्मिनेन्ट फर्म गर्छ। पहिलो डिटर्मिनेन्ट भनेको हाम्रो के हुन्छ भने कोएफिसिएन्टको हुन्छ। यो कोएफिसिएन्टहरुको डिटर्मिनेन्ट हुन्छ। पहिलो कुरा ख्याल गर्नु। त्यो कोएफिसिएन्टको डिटर्मिनेन्टलाई ख्याल गरौँ है। यहाँ सबैले मैले के भनिरहेको छु, कोएफिसिएन्टको डिटर्मिनेन्टलाई डिटर्मिनेन्ट्स अफ कोएफिसिएन्ट, कोएफिसिएन्टको डिटर्मिनेन्टलाई हामीले यसलाई डिटर्मिनेन्टको सिम्बल लेख्न अलिकति गाह्रो हुन्छ, त्यही भएर मैले टेबलको तरिकाबाट गरेँ है त सबै। टेबल फर्म गरेँ, एउटा टेबल बनाएपछि पछि त्यही कपी पेस्ट गर्न मलाई सजिलो हुन्छ। ल यति गरेँ। अब कोएफिसिएन्टको डिटर्मिनेन्ट लेख्दाखेरि मैले के गर्छु भन्दा यो एउटा बढी भयो क्या, एउटालाई काटौँ। कोएफिसिएन्टको डिटर्मिनेन्ट लेख्दाखेरि यसलाई मैले डी भनेर सिम्बलाइज गर्छु। कोएफिसिएन्टको डिटर्मिनेन्टलाई डी भनिन्छ है। यसलाई अलि स्पष्ट लेखेँ। अब कोएफिसिएन्टको डिटर्मिनेन्ट पहिला सेटअप गरिहालौँ सानो गरेर। अब यो तीनटा सेलहरुमा, रो र कलम सेलहरुमा मैले कोएफिसिएन्टहरु लेख्छु। जस्तै कि मेरो पहिलो 6 कोएफिसिएन्ट भनेको यो हो, यो कोलम र यो कोलम हैन। अब यसलाई मैले यहाँ टाइप गर्नु भन्दा यसलाई यहाँ कपी गर्छु। यो र यो। अब यो डिटर्मिनेन्टलाई डिटर्मिनेन्ट जस्तो देखिनको लागि अब यहाँ अलिकति मैले हातले गरेको भए अब सजिलो हुन्थ्यो के नि। टप बार हटाइदिएँ, यसको बटम बार पनि हटाइदिएँ, यसको पनि बटम बार हटाइदिएँ, यसको पनि बटम बार हटाइदिएँ। अब यसको केसमा लेफ्ट बार हटाइदिएँ, यसको केसमा राइट बार हटाइदिएँ, राइट बार हटाइदिएँ। यो मेरो डिटर्मिनेन्ट हो, मैले यसरी लेखेँ। ठीक छ नि, यो डिटर्मिनेन्ट्सहरुको कोएफिसिएन्ट हो। अब हामीले के गर्छौं भन्दाखेरि डिटर्मिनेन्टको रुल अनुसार यसमा यो भ्यालु सल्भ गर्नु पर्यो। डी को भ्यालु कति हुन्छ भनेर सल्भ गर्नु। यो सल्भ गर्नको लागि डिटर्मिनेन्टको एउटा रुल छ। हामीले कुनै एउटा कोलमबाट वा कुनै एउटा रोबाट त्यसलाई एक्सपान्सन गर्छौं हैन। एक्सपान्सन गर्छौं भनेको के हो भने जस्तै कि मानौ न मैले योबाट फर्स्ट रोबाट मैले एक्सपान्सन गरेँ। फर्स्ट रोबाट एक्सपान्सन गरेँ भने पहिलो के हुन्छ, जस्तै यो 6 भन्ने एलिमेन्ट लिए भने त्यसको मिनिङ के हुन्छ भन्दाखेरि मैले यसलाई लेख्दाखेरि यस्तो लेख्न सक्छु, एक्सपान्डिङ बाइ R1। R1 भनेको रो 1 भनेको, रो 1 बाट मैले एक्सपान्डिङ गरेँ। रो 1 भनेको मैले 6, 72 र 24 यो तीनटालाई लिन्छु। अब पहिलो मैले यहाँ 6 लिन्छु है, पहिलो मैले 6 लिन्छु। 6 लिँदाखेरि अब ब्र्याकेट भित्र मैले के गर्नुपर्छ भने यो 6 को करेस्पोन्डिङ रो र कोलम चाहिँ क्यान्सल हुन्छ। यो क्यान्सल भयो र यसको करेस्पोन्डिङ कोलम यो क्यान्सल भयो। ठीक छ नि। अब यसमा के हुने भयो, यो क्यान्सल हुने भयो, मैले यसलाई पहिलो हाइलाइट गर्छु। अनि अर्को यो क्यान्सल भयो। यो 6 ले कभर गरेको रो र कोलम क्यान्सल हुन्छ। बच्ने के भयो, यो 4 वटा एलिमेन्ट मात्र बच्यो। त 4 वटा एलिमेन्ट बच्दाखेरि हामीले के गर्छौं भने डायगोनल एलिमेन्टलाई मल्टिप्लाई गर्छौं। जस्तै 886 लाई 114 ले मल्टिप्लाई गर्छौं। सबैले ध्यानसित सुन ल, यो प्याटर्न चाहिँ ख्याल गर्नु पर्यो। 886 into 114 लाई मल्टिप्लाई गरौँ, यो आउँछ
मेरो चाहिँ कति आयो भने मल्टिप्लाई गर्दा 1,01,004 आयो हैन। यो डायगोनल इलिमेन्टलाई मल्टिप्लाई गरेँ अनि त्यो मल्टिप्लिकेसनबाट मैले घटाउँछु फेरि माइनस अर्को डायगोनल इलिमेन्ट 296 into 296 296 into 296 सरी 87,616 87,616 यसलाई मैले यहाँ लेखेँ 87,616 यो एक्सपान्सन भयो है। अब मैले यहाँनिर यो चाहिँ 6 लिएर गर्दाखेरि यो र यो क्यान्सल भयो यसरी गरेँ हैन। अब मैले अर्को लिन्छु अर्को इलिमेन्ट मैले रो 1 बाट गरिरहेको छु हैन। रो 1 बाट भने अर्को रो 1 को अर्को इलिमेन्ट के हो 72 हो। अब यहाँनिर यसलाई सेपरेसन गर्ने माइनस साइन साइन चाहिँ अल्टरनेटिभ हुन्छ है प्लस माइनस प्लस। अब यो अल्टरनेटिभ कसरी हुन्छ भने यसको एउटा रुल छ। त्यो रुल भनेको त्यो इलिमेन्ट चाहिँ कतिौं रो र कतिौं कोलुमको कोलुम प्लस रोको समेसन इभेन आयो भने प्लस हुन्छ अड आयो भने माइनस हुन्छ। जस्तै यो 6 भनेको कुन कोलुम हो कोलुम 1 रो 1 कोलुम 1 हो हैन। रो पनि 1 हो कोलुम पनि 1 हो 1 1 गर्दाखेरि 2 भयो त्यही भएर यो 6 को पोजिसन चाहिँ प्लस भयो। अनि यो 72 के हो रो 1 कोलुम 2 रो 1 हो कोलुम 2 हो 1 र 2 लाई जोड्दाखेरि अड आउँछ 3 आउँछ त्यही भएर यो नेगेटिभ भयो। अब त्यो के रे बुझिरहनु भन्दा अल्टरनेटिभ साइन चाहिँ युज गर्ने प्लस यहाँ माइनस गर्ने। अब 72 को लागि माइनस 72 को लागि गर्दाखेरि यो कोलुम चाहिँ क्यान्सल हुने भयो एउटा हैन। अनि अर्को 72 को यो कोलुम क्यान्सल हुने भयो यो कोलुम क्यान्सल। अब के बच्यो त 72 into 144 114 72 into 114 8,208 minus 8,208 minus अब 24 7,104 24 into 296 गर्दा 96 हजुर 7,104 7,104 अब फेरि अल्टरनेटिभ साइन चाहिँ प्लस गर्ने। अब यो प्लस गर्दाखेरि हामीले लिनुपर्ने के त 24 लिनु 24 हैन। अब यो 24 लिँदा 24 इन्टु यो लास्ट रो र लास्ट कोलम र फर्स्ट रो चाहिँ क्यान्सल भयो हैन। यो क्यान्सल भयो 24 लिँदाखेरि फर्स्ट रो र लास्ट कोलम चाहिँ क्यान्सल हुन्छ भने अब के भयो 72 into 296 72 into 296 यो कति हुने भयो 21,312 72 into 296 हो हैन हजुर 296 गर्दाखेरि 21,312 minus 24 minus into 24 21,264 21,264 यो भइसकेपछि अब यसलाई सल्भ गर्ने। यसलाई सल्भ गर्दा 1,01,004 minus 87,616 into 6 गऱ्यो भने यो चाहिँ हाम्रो आउँछ 80,328 80,328 माइनस अब यो 8,204 माइनस 8,208 माइनस 7,104 यति आयो इन्टु 72 गर्दाखेरि यो 79,488 79,488 अनि फाइनली प्लस यो गर्दाखेरि 21,312 माइनस 21,264 इन्टु 24 कति आयो 1,152 1,152 ल यसलाई सल्भ गर्नु त अब यो गर्दाखेरि प्लस 1992 1992 1992 ल यो चाहिँ 1992 आयो
यसरी हामीले फर्स्ट रोबाट एक्सपान्सन गर्ने यसरी एक्सपान्सन गरेपछि यो डी को भ्यालु है अब त्यस्तै गरी अब हेरौँ हामीले डिटर्मिनेन्ट्स अफ कोएफिसिएन्ट लियौँ पहिला हैन डी को भ्यालु निकाल्यौँ अब यसलाई डिटर्मिनेन्टलाई त्यो डी1 डी2 गरेर नम्बरिङ गरेको मात्र अरु केही पनि होइन है यसको यसलाई अरु भ्यालु युज गरेको अरु लेटर युज गरे पनि हुन्छ के फरक पर्दैन अब हामीले सेकेन्ड डिटर्मिनेन्ट सल्भ गर्दाखेरि मैले यो सेकेन्ड डिटर्मिनेन्ट लाई कपी गरौँ न यो सेकेन्ड डिटर्मिनेन्टलाई मैले D1 भनेर भन्छु D1 भन्छु D1 मैले गर्दाखेरि के गर्छु भने यहाँनिर उदाहरण सबैले यो प्याटर्न सबैले बुझ्नु है पहिला मैले यो कोएफिसिएन्टको मात्र डिटर्मिनेन्ट बनाएँ अब मैले सेकेन्ड डिटर्मिनेन्टमा के गर्छु भन्दाखेरि प्रत्येक कोएफिसिएन्टको कलमलाई यो कन्स्ट्यान्टली रिप्लेस गर्दै जान्छु जस्तै D1 को लागि यो फर्स्ट कलमलाई कन्स्ट्यान्टली रिप्लेस गर्ने D2 को लागि अर्को डिटर्मिनेन्टको लागि सेकेन्ड कलमलाई कन्स्ट्यान्टली रिप्लेस गर्ने र D3 को लागि थर्ड कलमलाई कन्स्ट्यान्टली रिप्लेस गर्ने अब यो हातले गरेको अलि फास्ट हुन्छ यो कम्प्युटरमा धेरै गर्नुपर्ने भएकोले बढी भयो अब मैले के गर्छु भन्दाखेरि जस्तै कि यो उसमा मैले यसलाई मेरो यो त माथिबाटै कपी गरेर ल्याएको हैन यसमा यो फर्स्ट कलमलाई मैले हटाउँछु फर्स्ट कलमलाई यो कन्स्ट्यान्टली रिप्लेस गर्छु 153 1871 र 654 यसले यहाँ रिप्लेस गर्ने अब रिप्लेस गरेपछि अब सेम रुल हामीले एप्लाई गर्ने एक्सपान्डिङ बाइ R1 अब यो D1 भनेको के हुन्छ D1 क्याल्कुलेसन गर्ने D1 क्याल्कुलेसन गर्दा पहिला हामीले यो 153 लिन्छौँ हैन 153 यहाँ कति हुन्छ त्यस्तै गरी यसमा फेरि 72 लिन्छौँ हैन अनि यहाँ 24 लिन्छौँ है यसलाई सल्भ गरौँ 153 लिएपछि यो र यो क्यान्सल भयो हैन यो र यो क्यान्सल भयो बच्यो कति 886 इन्टु 114 886 इन्टु 114 यो अघि के आउँछ 1,01,004 1,01,004 माइनस अनि 296 इन्टु 296 296 इन्टु 296 गर्दा यो 87,616 अब त्यस्तै गरी अब 72 लिँदा यो फर्स्ट रो क्यान्सल भयो अनि सेकेन्ड कलम क्यान्सल भयो बच्यो कति भन्दाखेरि 1871 इन्टु 114 हैन कति आयो 2,13,294 2,13,294 माइनस अनि अब फेरि 1871 इन्टु 144 गरे हैन 114 गर्यो अब 654 इन्टु 296 हैन त्यही बच्यो नि हैन 654 र यो 296 मल्टिप्लाई गर्दा 1,93,584 1,93,584 अब 24 लिँदाखेरि यो फर्स्ट रो र लास्ट कलम चाहिँ क्यान्सल भयो अब यो बच्छ कति 1871 इन्टु 296 5,53,816 5,53,816 माइनस अनि 654 इन्टु 886 654 इन्टु 886 यो गर्दाखेरि 5,79,000 5,79,444
अब यसलाई सल्भ गरौँ है सल्भ गरौँ त कति आउँछ यो चाहिँ फर्स्ट -153 मल्टिप्लाई गर्दाखेरि यो 20,48,364 20,48,364 माइनस यो चाहिँ 21,141,9120 जान्छ अनि प्लस यो factor 3816 minus 579,444 into 24 गर्दाखेरि 615072 क्रस चेक गरौँ है कहिलेकाहीँ गल्ती हुन्छ कि क्याल्कुलेसन ठुलो ठुलो डिजिटको गर्दाखेरि क्याल्कुलेटरमा कहिलेकाहीँ गलत की दब्छ अनि मिलिरहेछ कति आयो फाइनल सर लास्टको त माइनस हुन्छ हैन र माइनस हो माइनस त्यही त माइनस कति भयो One 4172 right ल हो सर ल यो साह्रो त है अब D2 D3 मा रिप्लेस गर्ने अब D2 मा यो D2 निकाल्ने अब D2 मा चाहिँ यो गर्यो भने मैले सेकेन्ड कलमलाई रिप्लेस गर्ने सेकेन्ड कलम चाहिँ यो ओरिजिनलमा है यो कोएफिसिएन्ट यो ओरिजिनलमा चाहिँ सेकेन्ड कलमलाई रिप्लेस गर्ने यसले कन्स्ट्यान्ट यो हुन्छ है D2 मा अब यो सल्भ गर्न सकिन्छ यसलाई तिमीले ट्राई गर है यो अब सिम्पल क्याल्कुलेसनमा नै टाइम धेरै लस नगरौँ यसलाई तिमीले सल्भ गर्यो भने मैले यो सल्भ गरेर राखेको छु कति आउँछ भन्दाखेरि D2 को भ्यालु 1764 आउँछ हैन त्यस्तै गरी हामीले फेरि D3 को भ्यालु पनि निकाल्छ D3 को भ्यालु निकाल्दा D3 को निकाल्दा यो माथिबाट कपी गर्नु पर्यो यो लास्टलाई रिप्लेस गरौँ लास्ट कलमलाई रिप्लेस गर्दा यसले अब यो D3 को भ्यालु मैले सल्भ गरेछु कति आउँछ भन्दाखेरि D3 को भ्यालु आउँछ 3864 आउँछ है अब यो सबै D1 D2 D1 D2 D3 क्याल्कुलेसन गरिसकेपछि अब हामीले तीनटा कोएफिसिएन्टको भ्यालु निकाल्ने A B1 र B2 को A B1 B2 को क्याल्कुलेसन गर्दाखेरि यस्तो गर्ने है सबैले नाउ using Cramer's rule the values of A B1 and B2 are as follows in the calculator
value of b1 a b1 b2 are as follows यो निकाल्दाखेरि यस्तो गर्नु पर्यो सबैले एकचोटी क्वेशनबाट डाटा मलाई गर्नु है यहाँनिर के हुन्छ भन्दाखेरि a को भ्यालु भनेको a को भ्यालु a इज इक्वल टु d1 डिवाइडेड बाइ d गर्ने हो d1 डिवाइडेड बाइ d a को भ्यालु निकाल्नु ठीक छ अनि b1 को भ्यालु निकाल्दाखेरि b1 इक्वल टु d2 डिवाइडेड बाइ d गर्ने b1 को भ्यालु निकाल्नु अनि फाइनली b2 को भ्यालु निकाल्दा b2 इक्वल टु d3 डिवाइडेड बाइ d गर्ने जस्तै d1 को भ्यालु कति छ र d1 को भ्यालु 14172 हैन डिवाइडेड बाइ d को भ्यालु कति d को भ्यालु 1992 यो सल्भ गरौँ यो सल्भ गर्दा कति आउँछ सल्भ गर्दा एकजनाले d2 को भ्यालु हाम्रो 1764 छ डिवाइडेड बाइ 1992 यो पनि सल्भ गरौँ d3 को भ्यालु हाम्रो 3864 डिवाइडेड बाइ 1992 ल सल्भ गरौँ त कति आउँछ डेसिमल पछि तीनटा अङ्कसम्म लेखेको छ यो चाहिँ आउँछ यो आउँछ 7.114 ठीक छ अनि यो आउँछ 0.885 0.886 हैन अनि यो चाहिँ 1.940 यो भ्यालु यसरी आउँछ अब यसलाई हामीले एस्टिमेटेड रिग्रेसन इक्वेसनमा हाल्ने हेन्स सर फेरि भन्दिन न यो लाइन कट भयो नि यहाँ गयो हैन यो a b1 र b2 लाई यसरी निकाल्ने भनेको d1 d2 d3 d हामीले क्याल्कुलेसन गर्यो नि डिटरमिनेन्टको भ्यालु माथि यो क्याल्कुलेसनहरुमा यो d1 डिवाइडेड बाइ d भनेको a हो d2 डिवाइडेड बाइ d भनेको b1 हो d3 डिवाइडेड बाइ d भनेको b2 यसरी हामीले यो तीनटा कोएफिसिएन्टको भ्यालु निकाल्ने खाली हैन अब हामीले यहाँनिर substituting the respective values we get the estimated regression equation as follows अब हाम्रो रिग्रेसन एस्टिमेटेड रिग्रेसन इक्वेसन के हो यो मैले माथिबाट कपी गरेर ल्याएको छु एस्टिमेटेड रिग्रेसन इक्वेसन चाहिँ यहाँ मैले लेखेको छु y hat यो as follows here y hat equal to यो अब यो मैले y hat नै लेख्छु हैन a को भ्यालु कति आयो मेरो a को भ्यालु आयो 7.114 यो गर्छु b1 को भ्यालु कति आयो b1 को 0.886 अनि b2 को भ्यालु कति आयो 1.94